हेलो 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 मैले बोलेको सुनिरहेछौ मैले बोलेको सुनिरहेछौ यस ल है सो 2-3 दिन ग्याप भयो हैन अब हामी कोर्स सकाउने हो मजाले टक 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 मनमनै त गाली गरिरा होला मलाई धेरै छुट्टी भयो भनेर हैन नगर ल नगर ल है त्यो मेरो जिम्मा हो नि त कसरी सकाउने भनेर अलि धेरै टाइम छ के ल सो मेटलर्जी हामी स्टार्ट गर्छौं हैन मेटलर्जीलाई हामी कन्टिन्यू गर्छौं आज हामी पढ्ने भनेको रोस्टिङ हो आज हामी पढ्ने भनेको के हो थाहा छ रोस्टिङ हो रोस्टिङ मलाई त यो रोस्टिङ भनेको क्याल्सिनेसन भनेको के अरे कस्तो ओरको लागि हामी गरिरहेको थियौं याद गर त क्याल्सिनेसन भनेको कस्तो ओरको लागि गरिरहेको थियौं कार्बोनेट र हाइड्रेटेड हैन कार्बोनेट र हाइड्रेटेड त्यस्तै यो रोस्टिङ भनेको मेनली सल्फाइड ओरको लागि गरिन्छ ओहो सबले पढिरहेछ यार मेनली सल्फाइडको लागि गरिन्छ के को लागि गरिन्छ भने मेनली के को लागि गरिन्छ भने सल्फाइड मेनली के को लागि गरिन्छ भने त सल्फाइडको लागि गरिन्छ मेनली सल्फाइड ओर हैन मेनली सल्फाइड ओर हिटेड के भने इन प्रेजेन्स अफ भन इन प्रेजेन्स अफ के त इन प्रेजेन्स अफ अक्सिजन O2 क्याल्सिनेसनमा हामी के गर्छौं सिम्पली के गर्छौं हिट गर्छौं यहाँ चाहिँ रोस्टिङमा हामी के गर्छौं अक्सिजनको प्रेजेन्समा हामी के गर्छौं हिट गर्छौं के सो दिस इज मेटल सल्फाइड लाई के गर अक्सिजनको प्रेजेन्समा के गर हिट गर र के भन्छ थाहा छ मेटल अक्साइड हैन अनि प्लस के भन्छ भने SO2 थाहा छ क्याल्सिनेसनबाट पनि के भन्छ MO भन्छ रोस्टिङबाट पनि के भन्ने भने MO नै भन्ने हो के दुईटै प्रोसेसबाट हामीले के पाउने हो दुईटै प्रोसेसको काम के हो भन्दाखेरि त्यो कन्सन्ट्रेटेड ओरलाई हैन केमा कन्भर्ट गर्ने त भन्दाखेरि मेटल अक्साइडमा MO मा कन्भर्ट गर्ने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो MO नभनिकन हैन मेटल सल्फेट भनिदिन्छ रोस्टिङमै है कहिलेकाहीँ के हुन्छ O2 हिट गर्दाखेरि मेटल अक्साइड नभनिकन के भनिदिन्छ मेटल सल्फेट र यो मेटल सल्फेट फेरि डिकम्पोज हुन्छ केमा थाहा छ मेटल अक्साइड प्लस SO2 प्लस हाफ O2 मा सो यो चाहिँ बुझ है चल एक लाइनमा याद गर रोस्टिङ भन्नाले के बुझिरहेछौ रोस्टिङको जिस्ट के हो भने मेटल सल्फाइड अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने केमा कन्भर्ट हुन्छ भने MO प्लस SO2 दिस इज एक्चुअली रोस्टिङको कन्क्लुजन यही हो मेटल सल्फाइड अक्सिजनको प्रेजेन्समा हिट गर्दाखेरि केमा कन्भर्ट हुनु पर्यो भने MO प्लस SO2 केमा भन त MO प्लस SO2 सो के एक्जाम्पल्सहरु हेरौं है हामी हैन
जिंक सल्फाइडलाई हिट गर इन प्रेजेन्स अफ अक्सिजन, जिंक सल्फाइडलाई हिट गर इन प्रेजेन्स अफ अक्सिजन के भन्छ थाहा छ? ZnO प्लस SO2। ब्यालेन्स गर्न मलाई ब्यालेन्स गरिहाल होइन, ब्यालेन्स नट नेसेसरी, तर गर्न मलाई गर त। यहाँ 2 हुन्छ, यहाँ 3 हुन्छ, यहाँ 2 हुन्छ, यहाँ 2 हुन्छ। चेक गर त, ब्यालेन्स भएको छ, चेक गर, ब्यालेन्स भएको छ, चेक गर त, ब्यालेन्स भयो होला है। मलाई त यो लिड कार्बोनेटलाई होइन, लिड कार्बोनेटलाई हिट गर्यो, केमा कन्भर्ट भयो भने लिड अक्साइड प्लस O2। यो के हो थाहा छ? दिस इज नट रोस्टिङ, दिस इज क्याल्सिनेसन। यो के हो भने त दिस इज क्याल्सिनेसन, यो प्रोसेस के हो भने क्याल्सिनेसन। तर लिड सल्फाइड PBS भनेको ग्यालेना, ग्यालेना भनेको PBS, सो दिस इज ग्यालेना होइन। यो ग्यालेनालाई तिमीले के गर्यो भन्दाखेरि O2 को प्रेजेन्समा के गर्यो, हिट गर्यो। यो प्रोसेसलाई हामी के भन्छौँ, यो केमा कन्भर्ट हुन्छ भने PbO प्लस SO2 मा कन्भर्ट हुन्छ है। ए यार माथि मैले गल्ती गरेँ नि, CO2 हुन्छ है। के अनुज श्रेष्ठ कार्बन कहाँ पुग्यो? अरे यही त छ नि भाइ। अब अनुज कहाँ हुन्छ यार भाइ तिमी यार? CO2 हेर न। ए भाइ, ए अनुज भाइ कहाँ गयो यार तिमी? लाउने यो प्रोसेसलाई हामी के भन्छौँ भने त, यो प्रोसेसलाई हामी के भन्छौँ भने रोस्टिङ। दिस प्रोसेस इज नोन एज के भन्न, रोस्टिङ। नोट राम्रो छ के हेर त, नोट राम्रो छ तिमीहरूलाई? नोट राम्रो छ कि छैन फटाफट भन। नोट राम्रो छ कि छैन भन ल। Cu2S, Cu2S भनेको कपर ग्लान्स, Cu2S भनेको कपर ग्लान्स भन्छ के। Cu2S लाई हामी के भन्छौँ, कपर ग्लान्स। ल यसलाई हिट गर त, अक्सिजनको प्रेजेन्समा के गर, हिट गर। कपर ग्लान्सलाई होइन, अक्सिजनको प्रेजेन्समा हिट गरेर के भन्छ थाहा छ? Cu2O, Cu2O प्लस SO2। सो मलाई भन, वाट इज द के अरे रिजल्ट अफ रोस्टिङ? रोस्टिङको रिजल्ट के हो भन, मेटल अक्साइड। के भन त, मेटल अक्साइड। फेरि भन, मेटल अक्साइड। Cu2S लाई हामी के भन्छौँ, कपर ग्लान्स। Cu2S लाई हामी के भन्छ भन त, कपर ग्लान्स। Cu2S इज नोन एज कपर ग्लान्स। त्यस्तै यसलाई हेर त, AS2S3 लाई होइन रोस्टिङ गर, O2 हिट गर, के भन्छ थाहा छ? AS2O3 प्लस SO2। त्यस्तै मलाई भन, SB2S3 लाई हिट गर, अक्सिजनको प्रेजेन्समा हिट गर, के भन्छ थाहा छ? SB2O3, SB2O3 प्लस के भन्छ भने SO2। तर यो जुन कपर पाइराइड छ नि, कपर पाइराइडको रोस्टिङ अलिकति फरक तरिकाले हुन्छ है। सो दिस इज नो इम्पोर्टेन्ट है। यो जुन कपर पाइराइड हुन्छ नि, कपर पाइराइड Cu2S, सो लेख त ड्युरिङ यहाँ चाहिँ पार्शियल रोस्टिङ मात्र हुन्छ के। ड्युरिङ रोस्टिङ अफ कपर पाइराइड, ड्युरिङ रोस्टिङ अफ होइन कपर पाइराइड्स, ड्युरिङ रोस्टिङ अफ के भन, कपर पाइराइड्स। पार्शियल रोस्टिङ मात्रै हुन्छ के। सो कपर पाइराइट इज एक्चुअली CuFeS2, CuFeS2 लाई हामी के भन्छौँ, कपर पाइराइट होइन। यसलाई के गर, अक्सिजनको प्रेजेन्समा के गर, हिट गर। यसलाई के गर, अक्सिजनको प्रेजेन्समा के गर, हिट गर। CuFeS2 के हो थाहा छ? ओर हो होइन, दिस इज ओर। अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने के भन्छ थाहा छ? ध्यान दे सुन है, के भन्छ त भन्छ, यसको हामी दुईटा मोलिक्युल लिने हो। के भन्छ हेर, Cu2S प्लस FeS प्लस SO2, Cu2S बन्छ, FeS बन्छ प्लस SO2। अब यो जुन बनेको Cu2S छ नि, यसले के गर्छ, अक्सिजनसँग रिएक्सन गर्छ के, र के बनाउँछ, Cu2O। र यो बनेको FeS फेरि अक्सिजनसँग रिएक्सन गर्छ र के बनाउँछ भने FeO। र पुरै होइन Cu2S ले रिएक्सन गर्दैन के। सो CuFeS2 लाई हामीले के रोस्टिङ गर्दाखेरि हामीसँग यो चारवटै कुरो हुन्छ है। FeS2 हो। सो यो चारवटै कुरो के हुन्छ त हामीसँग हुन्छ है। सो मलाई भन, कपर पाइराइडको के अरे रोस्टिङ गर्दाखेरि, सुन, कपर पाइराइडको रोस्टिङ गर्दाखेरि यो जुन छ नि कपर पाइराइड, यो कपर पाइराइडको रोस्टिङ गर्दाखेरि कम्प्लिटली Cu2O र FeO बन्दैन,
हामीले के पाउने भन Cu2s पनि पाउने हो, FeS पनि पाउने हो, र केही Cu2s अक्सिजनसँग रिएक्सन गरेर के बनाउने Cu2O बनाउने हो, र केही FeS O2 सँग रिएक्सन गरेर के बनाउने FeO बनाउने हो। सो हामीसँग के हुन्छ थाहा छ ड्युरिङ रोस्टिङ अफ कपर पाइराइट, भेरी भेरी इम्पोर्टेन्ट है, ड्युरिङ रोस्टिङ अफ कपर पाइराइट हामीले के पाउने हो Cu2s पाउने हो, भनौँला कपर म्याट्रीको बारेमा पुरा भनौँला है, FeS पाउने हो, Cu2O पाउने हो, FeO पाउने हो। and this is not complete roasting, this is actually partial roasting। so लेखेँ यहाँ त partial, के थाहा छ partial roasting, के भन त partial roasting, फेरि भन के भन त, यहाँ ब्यालेन्स गर्यो भने यहाँ 2 आउँछ है, के भन त partial roasting। so ल भन कपर पाइराइटको रोस्टिङ अलिकति फरक तरिकाबाट हुन्छ, कम्प्लिट रोस्टिङ नभइकन के हुन्छ भने पार्शियल रोस्टिङ। CuFeS2 लाई हामीले रोस्टिङ गर्दाखेरि हामीले के पाउने भन त Cu2s र FeS पाउने हो। त्यो दुईटा फेरि अक्सिजनसँग रिएक्सन गरेर के बनाउने हो Cu2O र FeO। सो हामीसँग चाहिँ कन्टेनरमा के हुने भयो थाहा छ, कपर पाइराइटको रोस्टिङबाट हामीले के पाउँछौँ भन Cu2s Cu2O FeS FeO। ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट, यहाँसम्म बुझेको छ भने यस गरिहाल। अब सुन अर्को एउटा इम्पोर्टेन्ट कुरो है, अर्को एउटा इम्पोर्टेन्ट कुरो है, सिनाबार भने थाहा छ सिनाबार, सिनाबार भनेको HGS, HGS लाई हामी के भन्छौँ सिनाबार भन्छौँ, HGS है। अब सुन HGS लाई हैन रोस्टिङ गर त, भेरी भेरी ल 5 स्टार इम्पोर्टेन्ट है, दिस इज 5 स्टार। मलाई न रोस्टिङ गर्दाखेरिको एन्ड प्रोडक्ट के हो भन MO, रोस्टिङको हैन एन्ड प्रोडक्ट के हो भन त MO, फेरि भन रोस्टिङको एन्ड प्रोडक्ट के हो भन मेटल अक्साइड हैन। तर यो HGS यो कपर भन्दा जुन तलको एलिमेन्ट छ नि, कपर भन्दा तलको एलिमेन्ट के Hg भयो, Ag भयो, Au भयो, Hg भयो, Au भयो हैन, हैन न कपर भन्दा तलको के, कपर भन्दा तलको के हो Hg, Au, PT हरू, यिनीहरूको मेटल अक्साइड भनेको अनस्टेबल हुन्छ के, यिनीहरूको मेटल अक्साइड के हुन्छ अनस्टेबल, एकदम अनस्टेबल हुन्छ है। सो ध्यान दे सुन है, यो सिनाबार छ नि सिनाबार HGS, सिनाबार HGS लाई हैन तिमी के गर अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने, अक्सिजनको प्रेजेन्समा हिट गरेर हामीले के सोचिरहेको थियौँ दिस इज सल्फाइडोर्स, हामीले के सोचिरहेको थियौँ यस्तो भन्छ होला मेटल अक्साइड HgO + SO2 यस्तो भन्छ होला हामीले सोचिरहेको थियौँ, तर हुँदैन, किनभने यो जुन यो HgO छ नि दिस इज मेटल अक्साइड, यो कसको मेटल अक्साइड हो भने Hg को, दिस इज अनस्टेबल, फेरि ब्रेक भइदिन्छ के भन्दा छ मेटलमा, केमा ब्रेक भइदिन्छ भने मेटलमा। सो फाइनली हामीले के बुझिरहेछौँ भन्दाखेरि यो रिएक्सन चाहिँ हुन्न के हुन्छ थाहा छ O2 के अरे र हिट गर्यो भने के हुन्छ थाहा छ Hg मा कन्भर्ट हुन्छ, Hg + SO2, Hg प्लस के भन SO2, बिकज यो HgO भनेको अनस्टेबल हो के, यो HgO भनेको के हो थाहा छ अनस्टेबल। फेरि यो कुरो याद गर है, मलाई भन कुन कुन मेटलको अक्साइड भनेको अनस्टेबल हुन्छ भन त, कुन कुन मेटलको अक्साइड अनस्टेबल हुन्छ भन, कपर भन्दा तलको, फेरि भन कुन भन त कपर भन्दा तलको, के भन त कपर भन्दा तलको, Cu भन्दा तलको अक्साइड के हुन्छ अनस्टेबल हुन्छ है। सो एकचोटि तिमीले के देखिरहेको छ थाहा छ, यहाँ तिमीले यहाँ चाहिँ Hg भनेको +2 मा छ, चेक गर त Hg +2 मा छ र यहाँ Hg भनेको 0 मा छ के। सो यो एक्चुअली के हो थाहा छ रिडक्सन हो के, दिस इज एक्चुअली रिडक्सन हो कि हैन, Hg +2 बाट केमा गयो भने 0 मा गयो के। सो दिस इज एक्चुअली रिडक्सन, दिस इज एक्चुअली के भन रिडक्सन। त्यस्तै एउटा अर्को गर्छौ, ट्राई गर्छौ ल, ट्राई गर त तिमीहरू र ट्राई गर है, Ag2s, Ag2s लाई हैन हामी के गरौँ अक्सिजन हिट गरौँ, ल भन Ag2s लाई के गर त अक्सिजन हिट गर, हामीले के सोचेका थियौँ यो बन्नु पर्ने हो Ag2O + SO2, यो बन्नु पर्ने तर यो बन्दैन, बिकज Ag2O के हो भन त दिस इज अनस्टेबल, यो के भन अनस्टेबल। सो एक्चुअली के भन्छ हेर, एक्चुअली हामीले यस्तो पाउँछौँ हेर है, अक्सिजन हिट गर्यो भने के पाउँछ थाहा छ Ag प्लस के भन SO2, Ag + SO2 है। यहाँ ट्वाइस लेख्देऊ न, यहाँ दुईटा छ नि त Ag, यहाँ ट्वाइस लेख्देऊ ल भने यो कन्सेप्टबाट मजा आयो फटाफट भन। सो यो 5 स्टार लगाएको कन्सेप्ट हो, भेरी भेरी इम्पोर्टेन्ट, दिस इज 5 स्टार। सो सर्टकटमा म यहाँ लेखिदिरहेको छु, सर्टमा यहाँ म लेखिदिरहेको छु Ag2O Au2O हैन HgO, यो जुन मेटल अक्साइडलाई तिमीले हिट गर्यो भने हैन
दे आर अनस्टेबल केमा कन्भर्ट हुन्छ मेटल प्लस O2 केमा कन्भर्ट हुन्छ भने मेटल प्लस O2 ल्याएर त कस्तो राम्रो नोट छ यार यस्तो राम्रो नोट कहाँ पाइन्छ यार स्क्रिनशट लिएर फटाफट CU भन्दा तलको थाहा छ मैले यो कुरा तिमीलाई हैन थर्मल स्टेबिलिटीको बेला पनि भनेको थिएँ याद छ यो कुरा मैले तिमीलाई कहाँ भनेको थिएँ भन्दाखेरि थर्मल स्टेबिलिटीको बेलामा पनि भनेको थिएँ है त्यसैले यो स्क्रिनशट लिएर हैन स्क्रिनशट लिएर त प्लिज यसलाई चाहिँ स्क्रिनशट लिएर अनि यसो हल्का कम्प्लिट सल्युसन तिर त हल्का मचाउनु पर्यो प्लिज टेक द स्क्रिनशट हैन अनि के गर्नु पर्यो थाहा छ नि कम्प्लिट सल्युसन अब्जेक्टिभ पीसीबी तिर के गर्नु पर्यो त हल्का मचाउनु पर्यो ल भन सुन के अरे रोस्टिङ भनेको कुन ओरको लागि गरिन्छ भने मेनली सल्फाइड ओरको लागि गरिन्छ र इन रोस्टिङ हामी के गर्छौं अक्सिजनको प्रेजेन्समा हामी के गर्छौं हिट गर्छौं रोस्टिङ गर्दाखेरि के हुन्छ यो मेटल सल्फाइड कन्भर्ट हुन्छ केमा भन MO प्लस SO2 कहिलेकाहीँ के हुन्छ यो मेटल सल्फाइड केमा कन्भर्ट हुन्छ मेटल सल्फेटमा कन्भर्ट हुन्छ त्यो फेरि डिकम्पोज हुन्छ MO प्लस SO2 प्लस हाफ O2 what is the key point key reaction of roasting के हो थाहा छ MsO2 hit MO plus SO2 जसको मैले दुई चारवटा एक्जाम्पलहरु दिएको थिएँ त्यसपछि मैले तिमीलाई के भने भन्दाखेरि जुन कपर पाइराइट छ नि कपर पाइराइट त्यसको रोस्टिङ प्रोसेस गर्दाखेरि पार्शियल रोस्टिङ हुन्छ हैन र हामीले के पाउँछौं भन्दाखेरि कपर पाइराइटको रोस्टिङबाट हामीले के पाउँछौं Cu2s FeS Cu2s फेरि अक्सिजनसँग रिएक्सन गरेर के दिने हो Cu2O FeS अक्सिजनसँग रिएक्सन गरेर के दिने हो भने FeO सो हामी चाहिँ यो चारवटै कुरो पाउने हो के कपर पाइराइटको रोस्टिङबाट कम्प्लिटली Cu2O र कम्प्लिटली FeO पाउने हैन कि हामीले के पाउँछौं Cu2s FeS Cu2O FeO चारवटै कुरो पाउने हो के र कपर भन्दा तलको जुन के मेटल छ नि त्यसको अक्साइड के हुन्छ भेरी भेरी अनस्टेबल त्यो फेरि त्यो अक्साइड के हुन्छ डिकम्पोज हुन्छ ल भने केमा डिकम्पोज हुन्छ त भन्दाखेरि मेटल प्लस अक्सिजनमा यो कन्सेप्टमा बेस्ट एउटा इम्पोर्टेन्ट क्वेशन गरिहालौं त यो कन्सेप्टमा बेस्ट एउटा इम्पोर्टेन्ट क्वेशन गरिहालौं भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है यो कन्सेप्टमा बेस्ट एउटा क्वेशन गरौँ है सो चाहिँ हेर है सबैजना हेर ड्युरिङ रोस्टिङ हैन ड्युरिङ रोस्टिङ हैन मेटल सल्फाइड कन्भर्ट इन्टु MO मा कन्भर्ट हुन्छ है ल ड्युरिङ रोस्टिङ मेटल सल्फाइड केमा कन्भर्ट हुन्छ MO मा कन्भर्ट हुन्छ बट which sulfide ore on heating in presence of oxygen मतलब कुन सल्फाइड ओरलाई रोस्टिङ गर्दाखेरि गिभ मेटल क्वेशन बुझ्यो हेर त ड्युरिङ रोस्टिङ मेटल सल्फाइड कन्भर्ट इन्टु MO हैन बट which sulfide ore on heating in presence of O2 give metal हामीलाई के दिइराछ भने मेटल दिइराछ अप्सन्सहरु हेर है ग्यालेना बी मा के त कपर ग्लान्स बी मा के भन कपर ग्लान्स सी मा जिंक ब्लेन्ड डी मा सिनेबार ल भन ड्युरिङ रोस्टिङ मेटल सल्फाइड कन्भर्ट इन्टु मेटल अक्साइड कसले ए एन्ड डी दुईटै भनिरहेछ अब कोहरे पीबी भनेको त माथि हुन्छ नि कपर भन्दा भाइ ड्युरिङ रोस्टिङ मेटल सल्फाइड कन्भर्ट इन्टु मेटल अक्साइड बट विथ सल्फाइड ओर अन हिटिङ इन प्रेजेन्स अफ O2 गिभ मेटल सिनाबार होला नि सिनाबार भनेको HGS हो नि त यार यहाँबाट हामीले मेटल अक्साइड पाउँदैनौं त्यो मेटल अक्साइड फेरि डिकम्पोज भइदिन्छ केमा भन्नु मेटल प्लस अक्सिजनमा ल भने यो क्वेशन राम्रो क्वेशन हो किन फटाफट भन कहाँ धेरैले मिलाउन सक्छ यो क्वेशन यार धेरैले मिलाउन सक्दैन क्वेशन सेचुरी हेर है PBS ग्यालेना है कपर ग्लान्स भनेको Cu2s अनि जिंक ब्लेन्ड भनेको ZnS यो सबैलाई मैले के गरे अक्सिजनसँग रिएक्सन गरे हिट गरे ल भने यो सबैलाई यसरी गर्दाखेरि हामीले के पाउँछौं भन त हामीले के पाउँछौं मेटल अक्साइड प्लस के पाउने भन SO2 तर यो जुन HGS छ नि HGS
HGS लाई मैले अक्सिजनको प्रेजेन्समा हिट गरे के पाउँछु भने त Hg plus SO2 मेटल के मेटल ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट यस थाहा छ अब यो क्याल्सिनेसन रोस्टिङ पछि अब हामीले के गर्छौं सुन है क्याल्सिनेसन रोस्टिङ पछि अब हामी के पढ्छौं थाहा छ रिडक्सन पढ्छौं त्यसपछि के पढ्ने हो प्युरिफिकेसन पढ्ने हो के यसपछि हाम्रो टार्गेट के भने के पढ्ने भने त रिडक्सन त्यसपछि हामी के पढ्छौं भने प्युरिफिकेसन पढ्छौं ठीक छ र एडभान्टेजेस अफ रोस्टिङ रोस्टिङको एडभान्टेजेस हेर है एडभान्टेजेस अफ रोस्टिङ ल भने त नोट सिस्टमेटिक छ कि छैन फटाफट भन र आज हामी एमसीक्यूज पनि गर्छौं है केही एमसीक्यूज पनि गर्छौं फटाफट भन ल भन नोट सिस्टमेटिक छ कि छैन फटाफट भन सल्फाइड ओर convert into सल्फाइड ओर जुम गर्दा त झन् खतरा देखिन्छ के जुम गर्दा खतरा देखिन्छ यार सल्फाइड ओर हैन सल्फाइड ओर कन्भर्ट इन्टु अक्साइड तिमीले त नलेखि नै हुन्छ खासमा यो कस्तो मजाको नोट्स हेर न त्यो नलेखि नै हुन्छ सल्फाइड ओर कन्भर्ट इन्टु अक्साइड अब सुन फस्फोरस सल्फर आर्सेनिक एन्टिमनीको जुन इम्प्युरिटी हुन्छ नि इम्प्युरिटी यस रुबिन कार्कीले चाहिँ राइट लेखिरहेको छ है सुन यो फस्फोरस सल्फर आर्सेनिक एन्टिमनी जुन इम्प्युरिटी हुन्छ नि रिमुभ इन फर्म अफ volatile oxide remove in form of के भन त volatile oxide सुन फस्फोरस सल्फर आर्सेनिक एन्टिमनीको जुन इम्प्युरिटी हुन्छ नि यो सबै रिमुभ हुन्छ इन द फर्म अफ volatile oxide रोस्टिङ गर्दाखेरि एक्चुअली के हुन्छ है सल्फर भनेको एसिड त हो नि एसिड प्लस अक्सिजन हामीले हिट गर्यौं यो इम्प्युरिटी दिस इज इम्प्युरिटी हामी के गरिरहेछौं रोस्टिङ गरिरहेछौं इम्प्युरिटी हामी के गरिरहेछौं रोस्टिङ के भन्छ थाहा छ के भन्छ थाहा छ SO2 and this is volatile oxide भाग छ के त्यस्तै मलाई भन्नु फस्फोरस प्लस O2 हिट गरे के भन्छ थाहा छ P4O6 volatile oxide ल भने AS4 लाइक आर्सेनिक हिट गरे के भन्छ थाहा छ AS4O6 भाग्यो है SB4 प्लस O2 हिट गरे के भन्छ थाहा छ SB4O6 भाग्यो है ल सो फस्फोरस सल्फर आर्सेनिक एन्टिमनीको इम्प्युरिटी हुन्छ नि त्यो रिमुभ हुन्छ इन द फर्म अफ volatile oxide फेरि भन के अरे एडभान्टेजेस अफ रोस्टिङ सल्फाइड ओर कन्भर्ट इन्टु अक्साइड एउटा भयो अर्को भनेको फस्फोरस सल्फर आर्सेनिक एन्टिमनी फेरि भन फस्फोरस सल्फर आर्सेनिक एन्टिमनी को जुन इम्प्युरिटी हुन्छ नि त्यो रिमुभ हुन्छ इन द फर्म अफ के भन इन द फर्म अफ के भन volatile oxide के भन त volatile oxide मलाई भन P4O6 is dimer of P2O3 हो कि भन त P4O6 is dimer of P2O3 हो कि भन P4O6 is the dimer of P2O3 हो कि भन होइन यो कुरो मैले भनेको थिएँ थाहा छ एउटा के हो इम्पेरिकल फर्मुला अर्को के हो मोलिकुलर फर्मुला याद छ मैले यो कुरो भनेको थिएँ नि दे आर नट डाइमर याद गर त मैले यो कुरो भनेको थिएँ होला दे आर नट डाइमर जो किन हैन अब हामी कहाँ आउँछौं थाहा छ रिडक्सन अब हामी कहाँ आउने भने त रिडक्सन ल भन रिडक्सन पछि हामी के गर्छौं भने त रिडक्सन पछि के गर्छौं भने त रिडक्सन पछि हामी के पर्छौं भने त प्युरिफिकेसन रिडक्सन पछि के गर्ने थाहा छ प्युरिफिकेसन एक्चुअली हेर है अब यहाँ हेर है रिडक्सनमा के हुन्छ अब हामीले के गर्यौं क्याल्सिनेसन रोस्टिङ पछि हामीले ओर कस्तो फर्ममा पाइसकेका छौं भने त क्याल्सिनेसन रोस्टिङ गरिसकेपछि अब हामीले ओर कस्तो फर्ममा पाइसकेका छौं अक्साइडको फर्ममा यस मेटल अक्साइड हैन मेटल अक्साइडलाई हामी के गरौँ रिड्युसिङ एजेन्टसँग रिएक्सन गरौँ रिड्युसिङ एजेन्ट
को प्रेजेन्समा के गरौँ हिट गरौँ चाहिँ के पाउने थाहा छ मेटल मेटल पाउने हो र रिड्युसिङ एजेन्ट आरए भनेको रिड्युसिङ एजेन्ट ओ आरएओ जस्तो कि तिमीले रिड्युसिङ एजेन्ट सी ल्याछौ भने हामीले के पाउने हो सीओ यदि तिमीले रिड्युसिङ एजेन्ट सीओ ल्याछौ भने के पाउने हो भने CO2 सेक्चुअली हेर है यो के हो थाहा छ दिस इज मेटल अक्साइड आफ्टर रोस्टिङ आफ्टर क्याल्सिनेसन है रिड्युसिङ एजेन्टको प्रेजेन्समा हामीले के गरिरहेछौँ हिट गरिरहेछौँ के पाउने थाहा छ मेटल प्लस आरएओ जस्तो कि एकचोटि हेर त रिड्युसिङ एजेन्ट के हुन्छ हामीले पढ्नु पर्ने हेर मेटल अक्साइड प्लस कार्बन कार्बन भने कोक कार्बन भने कोक मेटल प्लस CO है ल न मेटल अक्साइड प्लस CO मेटल अक्साइड प्लस CO के भन्छ भन मेटल प्लस CO2 फेरि भन मेटल अक्साइड प्लस H2 के भन्छ भन त मेटल प्लस H2O फेरि भन मेटल अक्साइड प्लस Al के भन्छ भन मेटल प्लस ALO के भन्छ भन त मेटल प्लस ALO के भन्छ भन त मेटल प्लस ALO त्यहाँ धेरैले ALO लेखिसक्यो अब यो आलु यो ALO आलु यस्तो कुनै एल्युमिनियमको अक्साइड के यस्तो हुन्छ ALO आलु एल्युमिनियमको अक्साइड के हुन्छ अब यार Al2O3 हुन्छ नि त Al2O3 है फेरि जो कि नै नै फेरि लेखिसक्यो होला ALO हैन सुन सबैभन्दा रिडक्सन भन्नाले के बुझ्नु पर्यो भने मेटल अक्साइड रिड्युसिङ एजेन्ट त्यसपछि के भन्ने हो मेटल प्लस RAO रिड्युसिङ एजेन्ट O सो अब हामी फर्स्ट हेर्दैछौँ रिडक्सन बाई कार्बन फर्स्ट के हेर्दैछौँ भने रिडक्सन बाई कार्बन और यु क्यान से कोक रिडक्सन बाई कार्बन हैन और कोक है सो फर्स्टमा लेख रिडक्सन बाई कार्बन रिडक्सन बाई कार्बन और यु क्यान से कोक यसलाई हामी के भन्छौँ स्मेल्टिङ भन्छौँ दिस इज अल्सो नोन एज स्मेल्टिङ थाहा छ नि स्मेल्टिङ भनेको रिडक्सन बाई कार्बन और कोक स्मेल्टिङ र यो के को लागि गरिन्छ भन दिस इज डन फर लेस इलेक्ट्रोपोजिटिभ मेटल यो के को लागि गरिन्छ भने लेस इलेक्ट्रोपोजिटिभ मेटल अक्साइड जस्तो कि LPB जिंक टिन आइरन कपर निकेल र यहाँ के हुन्छ रिडक्सन बाई कार्बनमा के हुन्छ लेस इलेक्ट्रोपोजिटिभ मेटल अक्साइड जस्तो कि लेड अक्साइड जिंक अक्साइड टिन अक्साइड आइरन अक्साइड कपर निकेल लाई हामी के गर्छौँ हिट गर्छौँ हिटेड विथ थाहा छ कोक इन प्रेजेन्स अफ के थाहा छ इन प्रेजेन्स अफ के भन्नु फ्लक्स इन प्रेजेन्स अफ फ्लक्स सो ध्यान सुन ल भन रिडक्सन बाई कार्बन अथवा कोक कार्बनलाई हामी के भन्छौँ कोक पनि भन्छौँ रिडक्सन बाई कार्बनको अर्को नाम के हो फटाफट भन रिडक्सन बाई कार्बनको अर्को नाम के हो रिडक्सन बाई कार्बनको अर्को नाम के हो भन्नु न छिटो छिटो स्मेल्टिङ लेख्नु पर्यो नि त यार मेसेजमा स्मेल्टिङ यो कस्तो मेटल अक्साइडको लागि गरिन्छ भने त लेस इलेक्ट्रोपोजिटिभ मेटल अक्साइड जस्तो कि लेड अक्साइड भयो जिंक अक्साइड भयो टिन अक्साइड भयो आइरन कपर निकेल है र यहाँ चाहिँ यो प्रोसेसमा हामी के गर्छौँ यो जुन लेस इलेक्ट्रोपोजिटिभ मेटलको जुन अक्साइड छ नि यसलाई हामी हिट गर्छौँ विथ कार्बन इन प्रेजेन्स अफ फ्लक्स मलाई यो फ्लक्सको काम के हो त व्हाट इज द वर्क अफ दिस फ्लक्सको काम के हो भन्दाखेरि इम्प्युरिटी हटाउने यो जुन हाम्रो मेटल अक्साइड बन्यो नि यो जुन मेटल अक्साइड बन्यो सुन है मेटल अक्साइड जुन बन्यो नि हाम्रो यसमा के होला के त इम्प्युरिटिज होला भन न के त इम्प्युरिटिज होला यसलाई हामी के गर्दैछौँ थाहा छ यो मेटल अक्साइड इज एसोसिएटेड विथ इम्प्युरिटिज हैन यसलाई हामी रिएक्सन गर्छौँ कार्बनसँग व्हिच इज रिड्युसिङ एजेन्ट इन प्रेजेन्स अफ फ्लक्स ल न फ्लक्सको काम के हो भने त व्हाट इज द वर्क अफ दिस
फ्लक्सको काम के हो थाहा छ? फ्लक्स यो इम्प्युरिटी छ नि, इम्प्युरिटिज यसलाई हटाउने काम गर्छ यो फ्लक्सले। हामी हिट गर्छौँ, के भन्छ थाहा छ? मेटल भन्छ। थाहा छ आफ्टर रिडक्सन हामीले के पाउने हो? मेटल। र यो बनेको मेटल के हुन्छ? इम्प्योर हुन्छ। थाहा छ यो बनेको जुन मेटल छ नि, यो जुन मेटल भन्छ नि मेटल, यो मेटल भनेको इम्प्योर हो। अनि यो मेटल पछि हामी के गर्छौँ? प्युरिफिकेसन गर्छौँ अनि बल्ल हामीले के पाउने हो? प्योर मेटल पाउने हो। कि कस्तो सिस्टमेटिक छ है। त्यसपछि हामी के पाउने थाहा छ? CO पाउने हो। त्यसपछि के पाउने भन्नु? स्ल्याग। थाहा छ यो इम्प्युरिटिज प्लस जुन फ्लक्स हुन्छ नि, यो जुन यो स्ल्याग भने के हो थाहा छ? यो यसको तल यसरी लेखेको हुन्छ, इम्प्युरिटी रिमुभ्ड इन फर्म अफ के भन्नु? स्ल्याग। यो जुन इम्प्युरिटी हुन्छ नि त्यो रिमुभ हुन्छ इन द फर्म अफ के भन्नु? स्ल्याग। सो दिस इम्प्युरिटी प्लस फ्लक्स हामीले के पाउने भन्नु? स्ल्याग पाउने हो। न यो जुन कार्बन रिडक्सन प्रोसेस गर्दाखेरि हामी फ्लक्स युज गर्छौँ। यो फ्लक्सको काम के हो? त्यो मेटल अक्साइडमा भएको जुन इम्प्युरिटी हुन्छ नि त्यो इम्प्युरिटीलाई के गर्ने? रिमुभ गर्ने इन द फर्म अफ के भन्नु? इन द फर्म अफ के भन्नु? स्ल्याग। यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। ल सो अब हामी के गरौँ भन्दाखेरि ल हेर है, यसरी हेर त, यो मेटल अक्साइड भयो, चेक गर है, यो मेटल अक्साइड भयो, दिस इज मेटल अक्साइड प्लस कार्बन हैन, मैले हिट गरेँ, मेटल अक्साइड प्लस कार्बन हिट गरेँ है। यहाँ चाहिँ के चाहिन्छ? हाई टेम्परेचर है, हाई टेम्परेचर के भन्छ थाहा छ? मेटल प्लस CO। के भन्छ भन त? मेटल प्लस CO। र यो CO पनि के हो थाहा छ? ध्यान दिनुहोस् न, यो जुन CO छ नि यो पनि के हो थाहा छ? रिड्युसिङ एजेन्ट हो। यो CO पनि के हो भने त रिड्युसिङ एजेन्ट हो। यदि तिमीले मेटल अक्साइड प्लस यो CO लियो भने, कोक नलिकन CO लियो भने हैन, अब चाहिँ हामीले के गर्नु पर्छ? लो टेम्परेचर। ध्यान दिनुहोस् न, कार्बन लियो भने हाई टेम्परेचर, CO लियो भने के हुन्छ भने त लो टेम्परेचर। यहाँ के भन्छ भन? मेटल प्लस CO2 भन्छ। यो इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट, दिस इज इम्पोर्टेन्ट। ल भन, यदि तिमीले कार्बन रिड्युसिङ एजेन्ट लिइरहेको छौ भने के गर्नु पर्यो? हाई टेम्परेचर दिनु पर्यो है। यदि तिमीले CO कार्बन मोनोक्साइड रिड्युसिङ एजेन्ट लिइरहेको छौ भने के दिनु पर्यो? लो टेम्परेचर दिनु पर्यो, लो टेम्परेचर। फर एक्जाम्पल हेरौँ, एक्जाम्पलबाट बुझौँ हैन। यहाँ है, जिङ्क अक्साइड प्लस कार्बन हिट गर्यो, के भन्छ भन? जिङ्क प्लस CO। त भन जिङ्क अक्साइड प्लस CO ल भने हिट गर्यो, के भन्छ भन? जिङ्क प्लस CO2। माथि के होला भन? माथि के होला भन? हाई टेम्परेचर। यहाँ के चाहिन्छ भन? हाई टेम्परेचर। तल के होला भन? लो टेम्परेचर। माथि के होला भन? हाई टेम्परेचर। तल के होला भन? लो टेम्परेचर। फेरि भन त, माथि के होला भन त? हाई टेम्परेचर र तल के होला भन? लो टेम्परेचर। एउटा क्वेसन लेख त, what happens when hematite ore heated with coke? ध्यान दिनुहोस् न है, what happens when hematite ore heated with coke? के हुन्छ ल भन? के पाउने भन? ल भने यो हेमेटाइट ओर हो, Fe2O3, दिस इज हेमेटाइट। ल मैले के गरेँ? कोकसँग रिएक्सन गरेँ, के पाउने भन? फटाफट भन। आइरन प्लस CO। यहाँ चाहिँ यो कार्बन भनेको के थाहा छ? रिड्युसिङ एजेन्ट हो। र यहाँ टेम्परेचर कस्तो हुनु पर्यो भने? हाई टेम्परेचर हुनु पर्यो। ब्यालेन्स गर्न मलाई ब्यालेन्स गरिहाल। यहाँ 3 कार्बन चाहिन्छ, यहाँ ट्वाइस Fe, यहाँ 3 CO है। ल अनि यो हेमेटाइट ओरलाई हैन कार्बनसँग रिएक्सन नगरिकन हैन कार्बन मोनोक्साइडसँग रिएक्सन गऱ्यो भने के हुन्छ ल? चेक गर त। Fe2O3 प्लस CO। ल अनि टेम्परेचर कस्तो? हाई कि लो भन त? टेम्परेचर कस्तो? हाई कि लो? लो टेम्परेचर है, लो टेम्परेचर। के भन्छ थाहा छ? Fe प्लस CO के भन्छ भने त?
Fe plus CO ल ब्यालेन्स गर्न मलाई ब्यालेन्स गरिहाल हैन ब्यालेन्स गर्न मन लाग्यो भने यहाँ 3CO दिस इज रिड्युसिङ एजेन्ट लो टेम्परेचरमा हिट गर्यो हैन अनि यो यहाँ के हुन्छ ट्वाइस Fe यो के हुन्छ CO2 ट्वाइस CO2 है सो सुन है यो इम्पोर्टेन्ट कुरा सुन है ड्युरिङ रिडक्सन of hematite ore in a blast furnace सुन during reduction of hematite ore in a blast furnace reducing agent is ल during reduction यो पनि क्वेशन खूब सोधिरा हुन्छ जाँचमा during reduction of hematite ore in blast furnace reducing agent is CO यो कार्बन भन्दा CO चाहिँ यो कार्बन भन्दा CO जुन छ नि बेटर रिड्युसिङ एजेन्ट हो है यो कार्बन भन्दा यो CO भनेको बेटर रिड्युसिङ एजेन्ट हो फेरि भन त यो कार्बन भन्दा यो CO भनेको के थाहा छ बेटर रिड्युसिङ एजेन्ट अब एउटा इम्पोर्टेन्ट कुरो एकदम इम्पोर्टेन्ट कुरो है यस थोरै टेम्परेचरमा काम चल्छ के थोरै टेम्परेचरमा के हुन्छ त काम चल्छ र सबसे इम्पोर्टेन्ट कुरो अब बल्ल खतरनाक कुरो यो एस ब्लक जुन छ नि एस ब्लक र एल्युमिनियम नट रिड्युस्ड बाई यो चाहिँ बहुत इम्पोर्टेन्ट है नट रिड्युस्ड बाई कार्बन बिकज मलाई भने किन एस ब्लकको जुन अक्साइड छ नि र एल्युमिनियमको अक्साइड हैन नट रिड्युस्ड बाई कार्बन बिकज किन भन त यहाँ चाहिँ मेटल बन्दैन के यहाँ के बन्छ थाहा छ मोर इलेक्ट्रोपोजिटिभ भएको कारणले के हुन्छ मेटल कार्बाइड बनिदिन्छ के मेटल कार्बाइड यो बहुत इम्पोर्टेन्ट पोइन्ट मेटल कार्बाइड फर्म एट अ हाई टेम्परेचर किनभने तिमीले कार्बनसँग रिडक्सन गर्दाखेरि टेम्परेचर त हाई हुनु पर्यो त्यो बेला हैन यदि तिम्रो अक्साइड एस ब्लकको अक्साइड हो भने यदि तिम्रो अक्साइड हैन एस ब्लकको अक्साइड हो भने ध्यान सुन यदि तिम्रो अक्साइड एस ब्लक अथवा एल्युमिनियमको अक्साइड हो भने त्यसलाई तिमीले कार्बनसँग रिडक्सन गरिरहेछौ भने हामीले पाउन खोजिरहेको थियो मेटल तर हामीले के पाइदिन्छ मेटल कार्बाइड सो एकचोटि हेर है यस्तो हेर CaO प्लस कार्बन टेल मी दिस इज एस ब्लकको अक्साइड दिस इज कार्बन रिड्युसिङ एजेन्ट यसलाई हामीले के गर्यौं हिट गर्यौं सो हामीले एक्चुअली यो सोचिरहेको थियौं Ca प्लस CO यस्तो बन्नु पर्यो यो बन्दैन के यस्तो बन्दैन के हुन्छ भन्दाखेरि यो बनेको जुन कार्बन क्याल्सियम हुन्छ यो बनेको क्याल्सियम हैन यो बनेको क्याल्सियम फेरि कार्बनसँग रिएक्सन गरिदिन्छ के बनेको क्याल्सियम फेरि कार्बनसँग रिएक्सन गरिदिन्छ र के बनाइदिन्छ थाहा छ CaC2 क्याल्सियम कार्बाइड बनाइदिन्छ के बनाइदिन्छ भन क्याल्सियम कार्बाइड दिस इज इम्पोर्टेन्ट ल भने यो खतरनाक पोइन्ट हो किन फटाफट भन ल भने यो खतरनाक पोइन्ट हो किन फटाफट भन अरु जुन थियो नि अरु जुन मेटलका अक्साइडहरु थिए नि यो लेस इलेक्ट्रोपोजिटिभ होला जिंक भयो लेड भयो टिन भयो तिनीहरुले के दिइराछ मेटल प्लस CO दिइराथे कार्बनसँग रिडक्सन गर्दाखेरि तर एस ब्लकको जुन अक्साइड हुन्छ नि त्यसलाई तिमीले कार्बनसँग रिड्युस गर्यो भने के पाउने भन क्याल्सियम कार्बाइड बन्छ के ल एउटा अर्को एक्जाम्पल हेरिहाल MgO हेर है MgO लाई कार्बनसँग मैले हिट गरे MgO भनेको एस ब्लकको अक्साइड हो हैन सो हामीले के सोचेका थियौं के बन्नु पर्ने Mg प्लस CO बन्नु पर्ने हो तर हामी यो पाउँदैनौं के पाउने भन त Mg2C3 प्लस CO त्यसैले भन्न Al2O3 लाई कार्बनसँग हिट गर्यो भने हामीले के सोचेका थियौं भन के बन्नु पर्ने भन एल्युमिनियम बन्नु पर्ने हो हैन तर के बनिदिन्छ भन Al4C3 एल्युमिनियम कार्बाइड प्लस CO दिस इज भेरी भेरी इम्पोर्टेन्ट बक्समा राख यति कुरोलाई के गर्ने भन बक्समा राख्ने हो भेरी भेरी इम्पोर्टेन्ट
ठिक छ यहाँसम्म ठिक छ ल सो म तिमीलाई हैन केही क्वेशन्सहरु गराउँछु अब हैन केही दुई चारवटा क्वेशन्सहरु गरौँ सो यहाँबाट आजसम्म अहिलेसम्म पढेको कुरा हामीले के बुझ्यौं भन्दाखेरि यो रिडक्सन बाइ कार्बन हामीले गर्यौं एन्ड दिस रिडक्सन बाइ कार्बन इज नोन एज अल्सो नोन एज के भन्ने स्मेल्टिङ के भन्ने भन्न त रिडक्सन अफ कार्बनलाई हामी के भन्छौं स्मेल्टिङ भन्छौं र यो जुन एस ब्लक र एल्युमिनियमको जुन अक्साइड हुन्छ नि यसलाई हामी रिडक्सन बाइ कार्बन गर्दैनौं किनभने यहाँबाट हामीले के पाउँदैन मेटल पाउँदैन के पाउने भन्न त मेटल कार्बाइड पाउने हो कि फेरि भन्न त के पाउने भन्न त मेटल कार्बाइड फेरि भने के पाउने भन्न मेटल कार्बाइड के पाउने भन्न त मेटल कार्बाइड सो एकचोटि हेर है अब हामी के गर्दैछौँ भन्दाखेरि दुई चारवटा क्वेशन्सहरु प्र्याक्टिस गर्दैछौँ हेरौँ हामीले गर्न सकिरहेको छौँ कि छैनौँ दुई चारवटा क्वेशन गराउँछु हेरौँ हामीले अहिलेसम्म पढेको कुरो गर्न सकिरहेको छौँ कि छैनौँ ल क्वेशन नम्बर फर्स्ट हेर ल सबैजना जवाब देऊ है अब क्वेशन नम्बर फर्स्ट हेर अनि सबैजना जवाब दिनु पर्यो ल फर्स्ट क्वेशनको आन्सर के भन त एन ओर आफ्टर लेभिगेसन यो लेभिगेसनको अर्को नाम के थियो भन त यो लेभिगेसनको अर्को नाम के थियो भन त व्हाट इज द अनदर नेम अफ लेभिगेसन भन ग्रेभिटी सेपरेसन यस भेरी गुड यसको अर्को नाम के थियो मैले लेखेको थिएँ नि ग्रेभिटी सेपरेसन है एन ओर आफ्टर लेभिगेसन इज फाउन्ड टु हेभ एसिडिक इम्प्युरिटिज which of the following can be used as a flux during smelting process स्मेल्टिङ अपरेसन स्मेल्टिङ प्रोसेस सुन स्मेल्टिङ प्रोसेस गर्दाखेरि हामी के युज गर्छौं फ्लक्स युज गर्छौं र यो जुन बेसिक फ्लक्सले के गर्छ थाहा छ एसिडिक इम्प्युरिटिजलाई हटाउँछ र एसिडिक फ्लक्सले के गर्छ बेसिक इम्प्युरिटिजलाई हटाउँछ है सो हामीले एसिडिक इम्प्युरिटिज ध्यान दिनुहोस् न यहाँ के भनिरहेछ भन एसिडिक इम्प्युरिटिज भनिरहेछ भने चाहिँ हाम्रो फ्लक्स कस्तो हुनु पर्यो भने बेसिक हुनु पर्यो यो एसिड हो नो SiO2 पनि के हो थाहा छ एसिडिक नेचर हो र यो CaCO3 ब्रेक भएर के दिन्छ CaO plus CO2 CaCO3 ब्रेक भएर के दिन्छ भन त CaO plus CO2 and this is basic flux के भन त बेसिक फ्लक्स मलाई भन इम्प्युरिटी हैन इम्प्युरिटी प्लस के रे फ्लक्स के भन्छ होला इम्प्युरिटी प्लस फ्लक्स के भन्छ होला भन त इम्प्युरिटी प्लस फ्लक्स के भन्छ भन स्ल्याग भन्छ के भन्छ भन त स्ल्याग भेरी गुड एक्सलेन्ट ल भन रमाइलो भइरहेछ भन यो क्वेशन रमाइलो राम्रो क्वेशन छ भन त फटाफट इम्प्युरिटी प्लस फ्लक्स हिट गर्यो भने के भन्छ स्ल्याग भन्छ है एसिडिक इम्प्युरिटिज हटाउनु पर्यो भने कस्तो फ्लक्स चाहियो भने बेसिक फ्लक्स चाहियो बेसिक इम्प्युरिटिज हटाउनु पर्यो भने कस्तो फ्लक्स चाहिन्छ भने एसिडिक फ्लक्स चाहिन्छ जसको एक्जाम्पलहरु मैले डिटेलमा पहिला पढाइसकेको छु है जसको एक्जाम्पलहरु मैले डिटेलमा पढाइसकेको छु नेक्स्ट क्वेशन froth flotation process is based on याद छ नि wetting properties मैले लेखा थिए wetting properties of ore particle मलाई भन ore particle हैन यो जुन ore particle हुन्छ नि ore particle weighted by के हुन्छ भन oil weighted by pine oil and impurity weighted by भन त impurity weighted by के भन water जल तिमीले सोचिरह होला सरले चाहिँ कति टाइम लाग्नुहुन्छ अरे भाइ यो क्वेशन गरेनौ भने हैन तिमीलाई कहाँ फिल आउँछ त नि ल भन यो क्वेशन गराउनु राम्रो कि नराम्रो भन यो क्वेशन गराउनु राम्रो कि नराम्रो भन अरे मैले 150 क्वेशन छ हामीसँग मसँग यसको 150 क्वेशन छ प्र्याक्टिस गराउनु पर्ने 150 क्वेशन छ के मैले प्र्याक्टिस गराउँछु कहाँ छोड्छु त नि म तिमीसँग पैसा पो कम ल्याछु जम्मा यति लिएको छु हो किन
तर क्वालिटी तिमीलाई म यति बराबरको दिन्छु के। इट्स नट कि पैसा कम ल्याएको छ भने क्वालिटी पनि कम होला। नो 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 नो। ल नेक्स्ट क्वेसनतिर आइहालौँ। थर्ड क्वेसन मिलाउ त। गोल्ड इज एक्सट्रैक्टेड बाय हाइड्रोमेटलर्जिकल प्रोसेस। थाहा छ नि हाइड्रोमेटलर्जी मैले पढाएको थिएँ। हाइड्रोमेटलर्जिकल प्रोसेस, हाइड्रोमेटलर्जिकल प्रोसेस बेस्ड अन इट्स प्रोपर्टी। के होला भन त। कहाँ ए हुन्छ? ए कसले भन्यो यार? ए कसले लेखिरहेछ यार? याद गर त। एजी पहिला हामीले के गरेका थियौँ थाहा छ? हाइड्रोमेटलर्जीमा हामीले के गरे याद गर न। हाइड्रोमेटलर्जीमा हामीले के गरेका थियौँ? पहिला NaCN सँग रिएक्सन गरेका थियौँ। एउटा हामीले के गरेका थियौँ? सल्युबल कम्प्लेक्स बनाएको थियौँ, वाटर सल्युबल कम्प्लेक्स बनाएको थियौँ। र यो वाटर सल्युबल कम्प्लेक्स बनाइसकेपछि जिङ्कसँग रिएक्सन गरेका थियौँ। अनि त्यो एयुलाई हामीले के गरेका थियौँ? एब्स्ट्राक्ट गरेका थियौँ क्या। जिङ्कले डिस्प्लेस गरेका थियो, याद छ? नाटक गर्नु परेको थियो नि, नाटक याद छ नि? नाटक गरेका थियौँ हामीले। थाहा छ यो गोल्ड इज एक्सट्राक्टेड, गोल्ड र सिल्भर एक्सट्राक्सन गर्दाखेरि याद गर न, इन हाइड्रोमेटलर्जिकल प्रोसेस। यो हाइड्रोमेटलर्जिकल प्रोसेसमा हामीले के गरेका थियौँ भन्दाखेरि पहिला हामीले एउटा कम्प्लेक्स बनाएको थियौँ, NaCN सँग रिएक्सन गरेर कम्प्लेक्स बनाएको थियौँ। म्याक आर्थर प्रोसेस छ नि, अरे याद, यस डेभिडले ठिक लेखिरहेको छ, डेभिड खतरा, यस। अनि त्यसपछि हामीले के गरेका थियौँ थाहा छ? मेटल डिस्प्लेसमेन्ट गरेका थियौँ, याद गर। र मेटल डिस्प्लेसमेन्ट गर्दाखेरि हामीले के युज गर्ने गरेका थियौँ? याद गर त, जिङ्क। याद आइरहेछ? याद आइरहेछ? सो टु फर्म होइन कम्प्लेक्स विच आर वाटर सल्युबल। आन्सर थर्ड हो। ल क्यासेटेराइट ओर इज कन्सन्ट्रेटेड बाई। थाहा छ क्यासेटेराइट भनेको? क्यासेटेराइट भनेको के हो भन त? SnO2। क्यासेटेराइट भनेको SnO2। अब यो कुरो तिमीलाई भन्दैन के। सुन है, कहाँ फ्रोथ लेखिरहेको छ? को फ्रोथ लेख्ने मान्छे यार? अरे फ्रोथ लेख्ने मान्छेको क्यासेटेराइट ओर इज एसोसिएटेड विथ उल्फ्रामाइट। याद गर न, मैले लेखाएको थिएँ नि, क्यासेटेराइट SnO2 एसोसिएटेड विथ उल्फ्रामाइट। उल्फ्रामाइट भनेको इम्प्युरिटी हो विच इज म्याग्नेटिक। उल्फ्रामाइटको कम्पोजिसन के थियो? FeWO4, FeWO4 प्लस MnWO4। र यो जुन उल्फ्रामाइट भनेको म्याग्नेटिक हो, इम्प्युरिटी हो होइन, म्याग्नेटिक हो। अनि ओर भनेको नन म्याग्नेटिक हो के। सो बाई विच प्रोसेस भन? इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। अनि यो कुरो मैले पढाएको छ कि छैन भन? SnO2, SnO2 भनेको क्यासेटेराइट विच इज नन म्याग्नेटिक। सो इट इज कन्सन्ट्रेटेड बाई के भन? इलेक्ट्रोम्याग्नेटिक प्रोसेस। इट इज कन्सन्ट्रेटेड बाई के भन त? इलेक्ट्रोम्याग्नेटिक प्रोसेस। अरे केही त भन न यार, हो कि होइन भन न। र मैले अर्को कुरो पनि भनेको थिएँ, याद गर। क्रोमाइट ओर, क्रोमाइट ओर इज एसोसिएटेड विथ सिलिका। याद छ? क्रोमाइट ओर इज एसोसिएटेड विथ के भन? सिलिका, SiO2। अनि यो सिलिका भनेको नन म्याग्नेटिक हो, इम्प्युरिटी चाहिँ नन म्याग्नेटिक हो, तर यहाँ चाहिँ ओर चाहिँ के हुन्छ? म्याग्नेटिक हुन्छ। अनि व्हाट इज द फर्मुला अफ क्रोमाइट ओर भन त? FeCr2O4 भनेको थियो नि, FeCr2O4 or FeOCr2O3। नेक्स्ट, which one of the following ore is not concentrated by froth flotation process? अब हेर यसको आन्सर के होला भन त? अरे सुन्न, यो पाइरोलुसाइड भनेको MnO2 हो, यो त सल्फाइड ओरै होइन, यो भनेको Ag2S हो। यसको आन्सर दुईटै हो। यसको आन्सर यो पनि हो, यसको आन्सर यो पनि हो। सुन है, यसको आन्सर त दुईटै हो नि, अर्जेन्टाइट पनि हो, पाइरोलुसाइड पनि हो के। पाइरोलुसाइड भनेको MnO2, अर्जेन्टाइट भनेको Ag2S। यसको आन्सर दुईटै हो। सो यो चाहिँ के अरे खासमा इन्डियाको IIT मा आएको क्वेसन हो। त्यसमा के हुन्छ? मोर देन वन करेक्ट आन्सर हुन्छ नि त, मोर देन। अब तर तिमीलाई दुईटाबाट चुज गर्नु पर्यो, एउटा चुज गर्नु पर्यो भने के चुज गर्छौ होला? पाइरोलुसाइट। एउटा चुजै गर्नु पर्यो भने के चुज गर्छौ? पाइरोलुसाइट। किनभने अर्जेन्टाइट त यसो हल्का सल्फाइड ओर त हो नि, पाइरोलुसाइट भनेको त MnO2 हो नि, त्यो त हुँदै होइन नि। अथवा यता छोड्दै यसलाई राम्रै बनाउनु छ भने छोड्दै होइन, यसलाई यो क्वेसनलाई बेस्ट बनाउनु छ भने पाइरोलुसाइट हटा, सिन्ना बार राखिदिन्छु, सिन्ना बार।
सिन्नाबार भनेको एचजिएस। अब भन, अब आन्सर के होला भन त, अब आन्सर के होला भन त, अब आन्सर के होला, बी होला। बुझ्यो नि ल, क्वेसन सोचिहाल, क्वेसन सोचिहाल। ल नेक्स्ट क्वेसन, बुझिरहेछौ, मजा आइरहेछ? अरे बोल न, मजा आइरहेछ? नेक्स्ट क्वेसन, हाइड्रोमेटलर्जी मेथड इज युज फर द एक्सट्रैक्शन अफ फलोइङ मेटल्स। कुन कुन मेटल भन त? एजी, एयु एन्ड कपर अल्सो, याद छ नि? हाइड्रोमेटलर्जी मेथड इज युज फर द एक्सट्रैक्शन अफ एजी, एयु अनि कपर अल्सो है। त्यसरी हेर, जिङ्क एन्ड एजी भएन, अनि एजी एन्ड सियु भयो, जिङ्क एन्ड एजी भएन, एजी एन्ड सियु भएन। ल भने हाइड्रोमेटलर्जी मेथड इज युज फर एजी एन्ड सियु। सियु भनेको यस, सियु भनेको बोथ पाइरो एन्ड हाइड्रो, यो पनि मैले भनेको थिएँ है। सियु भनेको बोथ पाइरो पनि हाइड्रो पनि है। खतरा यार। Which of the following is obtained by hydrometallurgy? फटाफट भन्नु, which of the following is obtained by hydrometallurgy? हाइड्रोमेटलर्जी आन्सर इज 4। थाहा छ एयु र एजी केबाट भन? साइनाइड प्रोसेसबाट। साइनाइड प्रोसेस थाहा छ नि? एजी र एयु केबाट भन? एजी र हाइड्रोमेटलर्जी, एजी र एयु भनेको साइनाइड प्रोसेस, लिचिङ लिचिङ। नेक्स्ट 9 नम्बरमा हेर त, AG2S। सुन, AG2S भनेको, AG2S लाई मैले रियाक्सन गरेँ NaCN सँग, ध्यान दे सुन है। AG2S लाई रियाक्सन गरेँ NaCN सँग, यसले भर्खर राम्रो रियाक्सन आएको थियो। ल भने AG2S लाई NaCN A बन्यो, र A कम्पाउन्डलाई मैले जिङ्कसँग रियाक्सन गरेँ B बन्यो। B इज अ मेटल, B मेटल हो। जिङ्कले के गर्छ? मेटल डिस्प्लेस गर्छ नि। सो ए भनेको के भन्छ थाहा छ? ए भनेको कम्प्लेक्स कम्पाउन्ड, याद गर त, कम्प्लेक्स कम्पाउन्ड NaAgCN2 थाहा छ नि? यो ए भनेको NaAgCN2। अब यसलाई मैले जिङ्कसँग रियाक्सन गरेँ, यहाँ पनि के भन्छ? कम्प्लेक्स कम्पाउन्ड भन्छ, कम्प्लेक्स कम्पाउन्ड प्लस मेटल भन्छ। के भन्छ भन? कम्प्लेक्स कम्पाउन्ड भन्छ, जिङ्क वाला कम्प्लेक्स के। र जिङ्कको कोर्डिनेसन नम्बर कति हुन्छ? 4 हुन्छ, याद गर त। जिङ्क वाला कम्पाउन्ड भन्छ जसमा हैन जिङ्कको कोर्डिनेसन नम्बर कति हुन्छ? 4 हुन्छ। अनि भनेपछि हाम्रो ए कम्पाउन्ड भनेको NaAgCN2 भयो, र यसलाई जिङ्कसँग कहाँ फर्स्ट आन्सर हुन्छ कृष्ण बुढाथोकी? जिङ्कले के गर्छ? एजीलाई डिस्प्लेस गरिदिने हो नि त। यो जिङ्कसँग तिमीले रियाक्सन गर्यो भने हैन, यो जिङ्कसँग यो कम्प्लेक्स कम्पाउन्डले रियाक्सन गर्दाखेरि यो जिङ्कले के गर्छ? एजीलाई के गर्छ? डिस्प्लेस गरिदिन्छ के, एजी निकालिदिन्छ बाहिर। सो यसको आन्सर त बी हो नि, सेकेन्ड हो नि यसको आन्सर। चेक गर त, एजी निकालो, एजी निकालो। केही त भन नि यार, हो कि होइन? फटाफट भन, केही त भन, हो कि होइन? पहिला 10। Which one of the following ore is best concentrated by froth flotation process? ग्यालेना, PBS, ग्यालेना PBS। अरू त कुनै सल्फाइडै होइन नि, अरू त कुनै सल्फाइडै होइन नि। मलाई भने क्यासिटेराइट भने के हो? क्यासिटेराइट भने के हो भन? SnO2। म्याग्नेटाइट भने के हो? Fe3O4। मेलाचाइट भने के हो? CuCO3.CuH2 होइन, मेलाचाइट। मेलाचाइट भने के हो भन? CuCO3.CuOH3। CuCO3.CuOH2। ल भने इसको आन्सर के हो भन? मेलाचाइट। ल भने एक्सट्र्याक्सन अफ सिल्भर फ्रम इट्स ओर इन्भल्भिङ NaCN, एयर एन्ड एक्टिभ मेटल इज नोन एज। याद गर, यो प्रोसेसको नाम के भन? यो प्रोसेसको नाम के भन न? एक्सट्र्याक्सन अफ सिल्भर भनेपछि NaCN युज गर्यौँ होइन, अनि त्यसपछि हामी के भनौँ? एक्टिभ मेटल, जसले के गर्छ? म्याक आर्थर फरेस्ट प्रोसेस, याद छ नि? म्याक आर्थर फरेस्ट प्रोसेस, साइनाइड प्रोसेस, म्याक आर्थर
फरेस्ट प्रोसेस। यो 15 वटा क्वेसन मैले अलि लिएर आएको छु हैन। हामीले कहाँसम्म गर्यौं 10 11 सम्म गर्यौं 12 13 14 15 क्वेसन। अझ म 15 20 वटा क्वेसन फेरि थप्छु है। सो दैट विल डू इन द नेक्स्ट क्लास। नेक्स्ट क्लासमा गरौँला। म अझ क्वेसनहरु थप्छु। टेक्स्ट पढ्दै जान्छौं, क्वेसन थप्दै जान्छौं हामी क्वेसनहरु हैन। सो होप तिमीलाई चाहिँ अलिअलि भए पनि के न के त पक्कै बुझेको होला कम्पेरेटिभली। 3-4 दिनको क्लासेस ग्याप भएर आए तापनि पक्कै के न के चाहिँ बुझेको होला। जति मैले नोट लेखाइरहेको छु नि हैन, बिलिभ गर है, जति मैले तिमीलाई नोट लेखाइदिरहेको छु। अहिले हामी रिडक्सन आज स्टार्ट मात्र गराएको छौं। सुन है, रिडक्सनमा हामीले के गर्यौं भन्दाखेरि रिडक्सन विथ कार्बन मात्र पढाएको छौं। अहिले धेरै बाँकी छ। रिडक्सन विथ हाइड्रोजन, रिडक्सन विथ एल्युमिनियमहरु सबै बाँकी छ के। त्यसपछि हामी के पढ्छौं? प्युरिफिकेसन पढ्छौं, जसमा हामी प्युरिफिकेसनमा हैन, प्युरिफिकेसनमा लिक्वेसन के हो, पोलिङ के हो, जोन रिफाइनिङ के हो हैन, भेपर फेज रिफाइनिङ सबै कुरा हामी के गर्छौं डिटेलमा गर्नेवाला छौं प्युरिफिकेसनमा। त्यसपछि वी विल जम्प टु पी ब्लक। त्यसपछि हामी के गर्ने भने पी ब्लक गर्ने हो। सो तिम्रो इनअर्ग्यानिकको टेन्सन नलिऊ, इनअर्ग्यानिक त मजाले सकिहाल्छ के। टाइम छ नि त धेरै, इनअर्ग्यानिक त क्या कुल तरिकाले सकिन्छ के। सो टेन्सन नलिऊ न तिमीहरु इनअर्ग्यानिकको लागि है। टेन्सन लिएको हो कि हैन भन। बेला बेलामा अब यस्तो हुन्छ कि अलिअलि ग्याप पनि लिनुपर्छ क्या। तिमीलाई थाहा छ नि धेरै प्रेसर छ कि क्लासेसको। नेम के अरे नेमको नि क्लासेसहरु मैले लिनै राखेन के। नेमको क्लासेसको नि खूब प्रेसर छ अहिले। एक्जामको कति दिन बाँकी छ होला सुमन शाह? एक्जाम यो स्पिडले सकिएला त सर पी ब्लक त एकदम लामो छ नि 4-5। अरे भाइको हो यो सी टु मी भन्ने। पी ब्लक कहाँ ठुलो च्याप्टर छ त नि। पी ब्लकमा के अरे सुन कहाँ गयो भाइ। पी ब्लकमा हैन के अरे जीरो ग्रुप छ नि। जीरो ग्रुप भनेको एउटा क्लास। अनि यो मान्छेलाई थाहा छैन पी ब्लकको बेसिक कुरा हामीले 8-10 वटा लेक्चर पहिले गरिसकेका छौं। पी ब्लकको बेसिक लेक्चर्स हामीले 10 वटा लेक्चर पहिले गरिसकेका। सो पी ब्लकमा खासै टाइम हाइड्रोलाइसिस भयो, थर्मल स्टेबिलिटी भयो, फर्स्टमै हामीले गरिसकेका छौं पी ब्लकको। धेरै कुरा हामीले पहिला गरिसकेका छौं के पी ब्लकको कुराहरु हैन। खतरनाक खतरनाक कुराहरु, हाइड्रोलाइसिसहरु अनि के अरे इनर्ट पेयर इफेक्टहरु बुझिरहेछौ नि, थर्मल स्टेबिलिटीहरु खतरनाक खतरनाक कुरा पहिला हामी गरिसकेका छौं के। ए हुन्छ, न्यू स्टुडेन्टलाई के टेन्सन छैन, हामी पछि फेरि पढिहाल्छौं, डोन्ट वरी है। ल सो आजलाई हामी यति गरौँ। सबैलाई बाइ बाइ ल। अनि जीरो ग्रुपमा सुन न, जीरो ग्रुपमा लाग्ने भनेको 1 दिन हो। हेलोजन फ्यामिलीमा लाग्ने भनेको 2 दिन हो। बुझिरा यसरी जान्ने क्या। त्यसपछि बाँकी हुन्छ अक्सिजन, नाइट्रोजन र कार्बन फ्यामिली। तीनटा फ्यामिली अलि ठुलो च्याप्टर हो। अनि कुनै दिन म डबल क्लास लिदिन्छु, कुनै दिन म 3 दिन डबल क्लास लिदिन्छु। टक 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 सकिन्छ नि। कुनै दिन म के अरे दिनमा डबल क्लास लिदिन्छु के। 2-3 दिन कन्टिन्यू लिदिन्छु, सकेन। सबैलाई बाइ बाइ है। बी रेडी फर टुमोरोज सेसन हैन। टुमोरो हामी फेरि के गर्नेवाला छौं भन्दाखेरि क्वाडको क्वेसन गर्नेवाला छौं 15-20 वटा।